भारतले नेपालमा बर्खायाममा खेर गहिरहेको बिजुली खरिद गर्न सैद्धान्तिक सहमति जनाएको छ नेपाल भारत सचिव स्तरीय संयुक्त निर्देशक समिति बैठकमा आठ सय चौध मेगावट क्षमताका आयोजनाबाट उत्पादित विद्युत किन्न भारतीय पक्ष सहमत भएको हो आउँदो तीन महिनाभित्रै नेपालबाट उत्पादित बिजुली खरिद गर्न भारत सैद्धान्तिक रूपमा सहमत भएको ऊर्जा मन्त्रालयको भनाइ छ बिहिबार काठमाडौँमा बसेको दुई देशका ऊर्जा सचिव स्तरीय बैठकमा नेपाली पक्षले स्वदेशमा उत्पादित बिजुली खरिद गरिदिन प्रस्ताव राखेको थियो नेपाल विद्युत प्राधिकरणले आठ सय चौध मेगावाट क्षमताका सात परियोजनासहित निवेदन नै बुझाएको थियो प्राधिकरणले माथिल्लो तामाकोसे कालीगण्डकी मर्साङ्दी मध्य मर्साङ्दी माथिल्लो भोटेकोसे चमेलिया र लिखु चार जलविद्युत आयोजना प्रस्ताव गरेको थियो हाल नेपालले त्रिशुली र देवीघाट जलविद्युत आयोजनाबाट उत्पादित बिजुली मात्रै निर्यात गरिरहेको छ भारतीय पक्षले बर्खायाम सुरु हुनु अगावै खरिदको व्यवस्था मिलाउने आश्वासन दिएको छ तीन महिनाभित्र भारतमा विद्युत खरिद गर्ने कानुनी प्रबन्ध मिलाउन भारत सहमत भएको मन्त्रालयले जनाएको छ हाइड्रो पावरहरू अब अघि बढिरहेको छ र बर्खाको बेलामा हाम्रा केही पावर हुँदैछ गत साल पनि केही सरप्लस थियो अहिले पनि अब आउने बर्खामा पनि सरप्लस हुन्छ र करिब दुई वर्ष पछाडि त हामी बर्खा हियौँमा हामी आयात गर्नु पर्दैन र त्यो पावर त्यो चाहिँ निर्यात गर्नको लागि भारतसँग अनुरोध गरियो र उहाँहरूले त्यसमा सकारात्मक जवाब दिनुभयो बैठकमा भएको सहमति अनुसार अन्तर्देशीय प्रसारण प्रणालीमा भारतको पश्चिम बङ्गाल राज्य समेत जोडिने भएको छ नेपालबाट पश्चिम बङ्गालसम्म प्रसारण लाइन निर्माणको सम्भावनाबारे संयुक्त प्राविधिक टोलीले अध्ययन गर्ने भनिएको छ यो बिहार उत्तर प्रदेश र उत्तराखण्ड बाहेकका राज्यसँग अन्तर्देशीय प्रसारण लाइन बनाउने पहिलो पहल हो हाल दुई देश जोड्ने ढल्केबर मुजफ्फरपुर एउटा मात्रै ठुलो क्षमताको प्रसारण लाइन हो उत्तर प्रदेश उत्तराखण्ड र बिहारसँग एक सय बत्तीस केवी र त्योभन्दा पनि कम क्षमताका प्रसारण लाइन छन् यो बिहार उत्तर प्रदेश उत्तराखण्ड बाहेक यो पश्चिम बङ्गालसम्म पनि विद्युतको चाहिँ हामीले कनेक्सन गर्ने ट्रान्समिसन कनेक्सन गर्ने विषयमा पनि छलफल भयो र प्राविधिक संयुक्त प्राविधिक टोलीलाई यसको अध्ययन गर्न पनि चाहिँ म्यान्डेट दिएको दे छ र नेपालमा हाइड्रो पारहरूको कसरी डेभलप गर्ने जोइन्ट डेभलपमेन्ट कसरी गर्ने विषयमा पनि सकारात्मक हिसाबले छलफल भएको छ लिखित एजेन्डामा नपरे पनि नेपालबाट बङ्गलादेश विद्युत निर्यात गर्ने विषयमा छलफल भएको बताइएको छ विगतमा जस्तै यसपटक पनि भारतले यस विषयमा मौखिक सहमति मात्रै जनायो यो त्रिदेशीय विषय भएकाले परराष्ट्र मन्त्री स्तरीय बैठकमा उठाउनुपर्ने भनेर भारतीय पक्षले टारेको छ क्यामेरामा अजय हाकुजुको साथमा पवन तिमलसिना ग्यालेक्सी फोके काठमाडौँ